काठमाडौँ उपत्यका धेरैका लागि चाखको विषय हुनु एउटा कारण यहाँको नेवारी संस्कृति पनि हो। विभिन्न जात्रा, नाच, सङ्गीत, भाषा, वेशभूषा, परिकार लगायतका नेवारी संस्कृतिका विभिन्न पाटाले यहाँको सांस्कृतिक सम्पन्नता प्रस्तुत गरेको हुन्छ। हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमा अर्थात् समय सूचक चाडको रूपमा योमरी पुन्हे मनाइन्छ। नेवारी समुदायमा नयाँ बालीका रूपमा धान भित्राएपछि विभिन्न देवी देवतालाई योमरी बनाएर पूजा गरी मनाइने यो पर्वलाई प्रकृति पूजासँग जोडेर पनि हेर्न सकिन्छ। योमरी चाहिँ अब अहिले ज्यापुतिर चाहिँ मनाएर ज्यापुहरू अमेरिकामा पनि तपाईँको थ्याङ्क्स गिभिङ डे भन्छ। थ्याङ्क्स गिभिङ डे भनेको धन्यवाद दिवस, धन्यवाद दिनुपर्ने थ्याङ्क्स गिभिङ डे। ठिक हाम्रो योमरी पूर्णिमा त्यही हो थ्याङ्क्स गिभिङ डे भनेको। यो पृथ्वीले अन्न पूजा गरेर नदिएको भए हामीले के खाने? त्यसैले पृथ्वी मातालाई पूजा गर्नुपर्छ। थ्याङ्क्स गिभिङ डे भनेर एक दिन सरकारले नै बिदा हुन्छ उनीहरूको थ्याङ्क्स गिभिङ डे। त्यही तरिकाले हामीहरूको पनि कृषि प्रधान देश भएको हुनाले आफ्नो आफ्नो जातिको हामीले सन्तहरूले काठ गरेर यहाँ नेवारहरूको चाहिँ योमरी पुन्ने योमरी माग्ने प्रचलन धान्य पूर्णिमाको एक महत्त्वपूर्ण सांस्कृतिक पाटो हो। तिहारमा देउसी भैलो खेले चाहिँ योमरी पुन्ने अर्थात् योमरी पूर्णिमाका दिन टोल टोलका घर घरमा गएर युवा युवतीले गीत गाउँदै योमरी माग्ने परम्परागत प्रचलन अहिले लोप हुने अवस्थामा पुगिसकेको छ। लोकगीतहरू गाउँछौँ तपाईँको भैली र देउसी खेलेर चाहिँ योमरी पुन्नेको दिन चाहिँ नेवारका केटाकेटीहरूको चाहिँ योमरीको चाहिँ एउटा सानो टुक्का बसेर राखेर लोकगीतहरू गाउँछ। घर टु घर खान्न पाएर हिँडेको होइन कि माग्ने नै चलन त्यस्तो किसिमको माग्नेले गरेर शुभ आशीर्वाद दिने उनीहरूलाई राम्रो दियो भन्छ आशीर्वाद दिने, दिएन भने तपाईँको झिकारेर आउने। नेपाल भाषा अन्तर्गतको यस गीतले योमरी दिएमा राम्री सुन्दरी तथा नदिएमा दुब्ली र नराम्री बुढी भन्ने अर्थ दिन्छ। योमरी माग्न आउनेलाई भनेर योमरीभित्र मकैको खोया, पिठोको डल्लो लगायत ढुङ्गा राखिएको छुट्टै योमरी बनाएर दिने गरेको रमाइलो स्मरण पनि बुढापाकाहरूको रहेको छ। तर अहिलेको पुस्ताले अनुसरण नगर्दा टोल टोलमा गएर योमरी माग्ने यस परम्परागत प्रचलन लोप हुने अवस्थामा पुगेको हो। त्यो तरिकाले गरेर यो पहिलेदेखिको चलन हो, कुन बेला चल्यो के हो त्यो थाहा छैन। कुन परम्परा चाहिँ त्यो हो, अरू चाहिँ के हो। यो प्रचलनको सुरुवातको बारेमा कुनै ठोस प्रमाण नदेखिए पनि योमरी माग्ने गीतमा केही लिच्छवीकालीन शब्द देखिनु तथा लिच्छवीकालीन शासक अंशुवर्मासँग जोडिएको कथन देखिनुले यसलाई लिच्छवीकालीन प्रचलन भनेर अनुमान गर्न पनि सकिन्छ। यद्यपि यसको सुरुवातबारे कुनै ठोस प्रमाण भने देखिँदैन। लीला भक्त मुनकर्मीले आफ्नो पुस्तक हाम्रा सांस्कृतिक पर्व र जात्राहरूमा तत्कालीन पाञ्चाल देश अर्थात् वर्तमान पनौती नगरका कुनै सुचन्द्र नाम गरेका धर्मात्मा दम्पतिले मङ्सिर शुक्ल पूर्णिमाका दिन योमरी नामक रोटी बनाई आफू खाई अरूलाई समेत खान दिएको कुरा उल्लेख गरेका छन्। यसरी योमरी पुन्नेको प्रचलन सुरु भएको विश्वासमा पनौतीमा योमरी स्तम्भ समेत निर्माण गरिएको देखिन्छ। पनौटी नेवारहरू भए पनि उनीहरूको आफ्नै तरिकाको होला, तर सोर्स चाहिँ त उयो हो योमरीकै हो। जस्तो अहिले हामीहरूको गरिरहेको छ वाल्मिकी यहीँ जन्मेको हो होइन, यहाँ चाहिँ तपाईँको व्यासको चाहिँ यहीँ जन्मेको हो भनेर अहिले क्लेम गरिराखेको छ नि। तर मान्छेमान त त्यस्तो छैन, केटीको ठुलो भए पनि क्लेम त गरिराखेको हुन्छ। यही तरिकाले आफ्नो आफूले क्लेम गर्छ। क्लेम गर्नु अर्को कुरो हो, प्रमाण जुटाउनु चाहिँ अर्को कुरो हो। नयाँ चामलको पिठोबाट तयार हुने योमरीको सुरुवात पनौती नगरसँग जोडिनुको पछाडि त्यहाँ उत्पादित धान स्वादिलो हुने भएकाले पनि यो मान्यता स्थापित भएको अनुमान गर्न सकिन्छ। तत्कालीन समय पनौतीबाटै उत्पादित अन्नबाट काठमाडौँका राजाको लागि समेत भोजन तयार गरिन्थ्यो, किनभने
रोसी खोला र इन्द्रावती बीचमा बसेको पनौतीको सुहाउँदो हावापानीका कारण त्यहाँ उत्पादित धानको चामल एकदमै स्वादिलो मानिन्थ्यो। यमरी पुलिको दिन अब धान भित्र आयो, धान भित्र आएपछि नयाँ अन्न आयो, नयाँ अन्न आएको नयाँ अन्नको पिठो बनाएर अनेक किसिमको मूर्तिहरू गरेर यो लोककला फोक आर्ट जस्तो गरेर मान्छे बनाउने, जनावर बनाउने, देवता बनाउने। नेवार समुदायमा ढुकुटी पूजा गरेर देवी लक्ष्मी, कुबेर र गणेशलाई चढाएर मात्रै आफूले उत्पादन गरेको अन्न खाने चलनअनुसार यस दिन पनि नयाँ धान भित्राएर भकारी पूजा गरिन्छ। पूजा गर्दाखेरि पनि कुनै देवता होइन, जाने बुझ्ने मान्छेहरूले बलभद्रको पूजा गर्छ। मल्लकालमा चाहिँ प्रोमिनेन्टली थिएन, अहिले पनि छ। अब त्यो बलभद्र पूजा गर्ने हरा भकारी पूजा गरिन्छ र भकारीमा 12वटा योमरी सहित माथिबाट गणेश, लक्ष्मी लगायत स्थापना गरिराखिन्छ। त्यो गरेर तपाईँको कुपूजा भनेको तुलसोल जस्तो क्याम्पो जस्तो गरेर एउटा त्यो विशेष ठाउँ हुन्छ, त्यहाँ राखेर देवताहरूलाई जम्मै आफैले बनाएकाहरू राखेर हामीहरू त्यो पुरोहित पनि चाहिँदैन, कुनै किसिमको गुरु पनि चाहिँदैन। हामीहरूले नै सब मिलेर पूजाआजा गरेर आफ्नै किसिमले पूजाआजा गरेर त्यो गर्ने होइन। 4 दिनको दिन अनि छोरीबेटीलाई बोलाएर त्यसको उद्घाटन गरेर अनि तपाईँको पोलेर यमरी खाने चलन चाहिँ यही हो। काठमाडौँ उपत्यकामा दसैँ तिहारपछि बिस्तारै जाडो बढ्न सुरु हुन्छ। मङ्सिर पुसको समय भनेको जाडोको मात्रा पनि बढ्दै जाने समय हो। त्यसैले उपत्यकामा नेवारहरूले जाडोबाट बस्न तथा शरीरलाई आवश्यक पर्ने ताप र ऊर्जा प्राप्त गर्न पनि योमरी खाने प्रचलनको सुरुवात भएको आधिकारिकता देख्न सकिन्छ। किनभने अब धान चाहिँ भित्रै हाल्यो, खानुलाई प्रशस्त। अब साँझ बिहान अलिक जाडो मात्रै हो, दिउँसो रमाइलो हुन्छ, एकदमै काम प्यारो हुन्छ। त्यति गर्दाखेरि यो हेमन्त ऋतु। योमरीमा प्रयोग हुने चाकु र तिलले शरीरमा गर्मी सिर्जना गराउने र यो रोटी तातै नै खाइने भएकोले यो चलनलाई परम्परासँगै स्वास्थ्यका लागि निकै फाइदाजनक पनि मान्न सकिन्छ। पूर्णिमाकै दिन काठमाडौँमा जेसी देउलतिर त्यस्तै किसिमको यो बलमुतिर कनेक्सन जोड्छन् तपाईँको देवदेवताहरूको के छ त्यो चाहिँ तपाईँको बुझ्दै गयो भने थाहा हुने हो। अनि उनीहरूको पूजाआजा हुन्छ। अनि नेवारहरूको धेरै जस्तो गुठी गाना हुन्छ, तपाईँको मुर्दा गुठी भयो, यस्ता यस्ता गुठीहरू काट गरेर यसैमा हुन्छ। अनि एक थरी याबो र कुमालेहरूको यिनीहरूको विविध थर हुन्छ, भए पनि एकै हो। तिनीहरूको चाहिँ देवाली हुन्छ यमरी पूर्णिमा धेरै जस्तो। योमरी बनाउने काम मङ्सिर शुक्ल पूर्णिमाको अघिल्लो रात नै गरिने प्रचलन छ। किनभने राति पकाइएको योमरी बिहानसम्म कति फुट्छ त्यसकै आधारमा जाडो नाप्ने परम्परागत चलन रहेको हुन्छ। घिउ तथा तातो पानीमा मुछिएको टाइचिन चामलको पिठोलाई आकार दिई माथिल्लो भाग गजुर जस्तै चुच्चो बनाई तल्लो भागको गर्भमा चाकु, तिल, मास, खुवा गरेर पानीको बाफमा पकाइने यो योमरीको पुच्छर जति लामो भयो त्यति नै दिन लम्बिन्छ र रात छोटो हुँदै जान्छ भन्ने जनविश्वास पनि छ। लामो लाग्यो फेरि अब त्यसपछि कम हुने आउँछ। दिन लामो, रात लामो, दिन छोटो हुन्छ नि तपाईँको, त्यहाँबाट डिमार्केसन हो त्यो। धार्मिक विश्वास अनुसार यस दिनदेखि दिन लामो र रात छोटो हुँदै जाने भएकाले यो पर्वलाई समय सूचकका रूपमा लिने गरिन्छ। योमरीलाई पञ्चतत्व अर्थात् पृथ्वी, जल, तेज, वायु र आकाशको प्रतीकको रूपमा पनि व्याख्या गरिएको पाइन्छ। यसमा प्रयोग हुने चामलको पिठोलाई पृथ्वी, पानीलाई जल, चाकुलाई तेज, खाली भागलाई वायु तथा आकाशको प्रतीकका रूपमा लिइएको देखिन्छ। त्यसैले योमरी बनाउने कला भनेको अमूर्त संस्कृतिका साथै व्यवहारिक ज्ञानबाट मात्र सिक्न सकिने र जो कोहीले सजिलै बनाउन नसक्ने कला पनि हो।